टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ आफ्नो आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीले के कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, साथै यस कम्पनीको आइपिओमा हामीले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नेछौँ, साथै यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद कहिलेसम्म रहेको छ र हामीले यस कम्पनीको आइपिओ सेयर प्रति किता कतिमा खरिद गर्न सक्नेछौँ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईँले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ प्रतीक। वेलकम टु न्यू आइपिओ अपडेट। टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धनको काम चाहिँ प्रभु क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले BB+ रेटिङ प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ औसत खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ। यस टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि आफ्नो आइपिओ सेयर चाहिँ प्रति किता ₹100 को दरमा नै बिक्री गर्दै हो। यस टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि 25 लाख किता आइपिओ सेयर चाहिँ बिक्री खुला गर्दै हो। यस कम्पनीको आइपिओ सेयरमा चाहिँ तपाईँहरूले न्यूनतममा पनि 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा चाहिँ 50,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईँहरूको मेन जिज्ञासा भनेको चाहिँ यस टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीको आइपिओ सेयरमा तपाईँहरूले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईँहरूले चाहिँ टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ सेयरमा वैशाखको 23 गतेदेखि चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ सेयर भर्ने अन्तिम म्याद भनेको चाहिँ वैशाखको 28 गतेसम्म रहेको छ। साथीहरू, यस कम्पनीको आइपिओ सेयर निष्कासन हुने दिनमा चाहिँ हामी यस कम्पनीको एउटा कम्प्लिट डिटेल एनालाइसिस भिडियो ल्याएर आउनेछौँ, जसमा चाहिँ यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्नुभयो भने तपाईँले बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ। त्यसैले साथीहरू, त्यो भिडियो हेर्न मिस गर्न चाहनुहुन्न भने तपाईँले अहिले नै हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेललाई अन गर्न भने नबिर्सिनुहोला। साथीहरू, तपाईँलाई चाहिँ टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेड कम्पनीको यो आइपिओ सेयर डेट सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गर्नु होला, तल एउटा कमेन्ट गर्नु, सक्दो भिडियोलाई सेयर गर्नु होला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेललाई अन गर्न भने नबिर्सिनुहोला।